नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपाती मल्सिनाको स्वागत छ। आज 2079 साल पुष 6 गते बुधबार पुष कृष्ण पक्षको त्रयोदशी तिथि सन् 2022 डिसेम्बर 21 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेस संसदीय दलको चुनाव आज, 32 वर्ष कान्छा युवासँग प्रतिस्पर्धा गर्दै देउबा। भावी सरकार गठन सहित समग्र राष्ट्रिय राजनीतिसँग जोडिएकोले चुनावमा सबैको चासो। राहदानी फारम भर्न झन शास्ति, जिल्लाबाट राहदानी दिन सहज भए पनि विभाग र जिल्ला प्रशासन बीच समन्वय नहुँदा दुःख पाउँदै सेवाग्राही। ओखु क्रसिङ शुरू भइसक्दा समेत मूल्य तोक्न सरकारको ढिलाइ, बारीमै सुक्न थालेपछि पुरानै मूल्यमा ओखु बेच्न किसान बाध्य। भारतले चीनसँगको विवादित सीमा क्षेत्रमा सैनिकको संख्या बढायो, चीन एक्लैलाई सीमाको यथास्थितिमा परिवर्तन ल्याउन नदिने भनाई। र आहारा गोल्ड कपमा 10 टोली सहभागी हुने, उपाधि जित्ने टोलीले 12 लाख रुपैयाँ पुरस्कार पाउने। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। होइन के छ र यसमा त्यस्तो खुसी भएर? मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दर सँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा, मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार, स्क्र्याच कार्ड मार्फत स्योर सटमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म, मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औठीहरू, थाइल्यान्ड भ्रमण तथा हेली टुर। थोरै बचत धेरै कायदा, बिमा कासन फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। इन्जिनियरिङ अध्ययनको अर्को नाम युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन, पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त, आईएसओ 9001:2015 सर्टिफाइड, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा बीई सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन, फोन नम्बर 0556 93 931, मोबाइल नम्बर 9855 50 859, 9855 50 860। काया कैरनमा अब खबरको सिलसिला। गएको 4 गतेको चुनावबाट प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसको संसदीय दलको चुनावका लागि आज मतदान हुँदैछ। संस्थापन पक्षबाट प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवा र इतर समूहबाट महामन्त्री गगन थापा उम्मेद्वार हुनुहुन्छ। देउवा दलको नेता हुँदै 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। थापा पहिलो पटक दलको नेताका लागि चुनाव लड्दै हुनुहुन्छ। निर्वाचन समिति संयोजक सह महामन्त्री भीष्मराज आन्देम्बेका अनुसार बिहान 8 बजेदेखि
दस बजेसम्म कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा मतदान हुनेछ। कांग्रेस विधानमा दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने व्यवस्था रहेकाले सबैभन्दा ठूलो पार्टीको संसदीय दलको चुनाव उसको आन्तरिक जीवनका लागि मात्र नभई भावी सरकार गठनसहित समग्र राष्ट्रिय राजनीति कोषकै लागि महत्वपूर्ण छ। कांग्रेस दलको नेता निर्वाचित हुनु भावी प्रधानमन्त्रीको सबैभन्दा बलियो दावेदार हुनु हो। कांग्रेस सभापति देवालले दलको नेताको चुनावपछि शक्ति बाँडफाँडको विषयमा छलफल गर्ने बताएका कारण सत्ता गठबन्धनमा रहेका दलहरूले पनि यसलाई चासोपूर्वक पर्खिएका छन्। इतर समूहका नेता डाक्टर शेखर कोइरालाले थापालाई दलको नेताको उम्मेद्वार बन्न समर्थन गरेर कांग्रेसको परम्परागत राजनीतिलाई नयाँ र रणनीतिक कोर्समा प्रवेश गराउनु भएको छ। विश्लेषकहरूका अनुसार यसले आसन्न महाधिवेशन र चुनावमै कांग्रेसको अंक गणित र सत्ता समीकरण बदलिन सक्छ। देउवा अहिलेकै गठबन्धनको निरन्तरताको पक्षमा हुनुहुन्छ भने शेखर कोइराला र गगन थापा गठबन्धनप्रति अनुदारदेखि ल्याउनु भएको छ। दलको नेतामा निर्वाचित हुन देउवा र थापा दुवैले आफ्नो समूहको भोट सुरक्षित गर्ने र अर्को समूहको भोट तान्ने रणनीति अप्नाउनु भएको छ। सिंहदरबारमा रहेको संसदीय दलको कार्यालयमा 78 वर्षका देउवा र 46 वर्षका थापाले हिजो सँगै उम्मेद्वारी दर्ता गराउनु भएको थियो। लामो समयदेखि नेतृत्व परिवर्तनको आवाज उठाउँदै आएका वरिष्ठ नेता रामचन्द्र पौडेल मुद्दा विसर्जन गर्दै देउवाकै प्रस्तावक बस्नु भएको छ। पौडेलको प्रस्तावमा पूर्णबहादुर खड्का समर्थक हुनुहुन्छ। गगन थापाको प्रस्तावकमा शेखर कोइराला हुनुहुन्छ भने युवा नेताहरू धनराज गुरूङ, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलले समर्थन गरेका छन्। 2051 सालमै तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले युवा नेता देउवालाई संसदीय दलको नेतामा अघि सार्नु भएको थियो। दलको नेता भएकै कारण उहाँ 49 वर्षको उमेरमै देशको प्रधानमन्त्री बन्नुभएको थियो। त्यसैता पाँच पटक प्रधानमन्त्री भइसकेका देउवा उमेरले 80 नजिक पुग्दा पनि छोरा पुस्ताका युवा नेतासँग प्रतिस्पर्धामा उत्रिनु भएको छ। 2051 सालमा तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले संसदीय दलको नेतामा अघि सारेकै कारण 49 वर्षको उमेरमा प्रधानमन्त्री बनेका देउवा अहिले 80 वर्ष नजिक पुग्दा पाँच पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। सोमबार रातिसम्म दलको नेताको उम्मेद्वारीलाई डाक्टर कोइराला र महामन्त्री थापाले प्रतिष्ठा बनाएका थिए। 14 महाधिवेशनमा समूहका तर्फबाट सभापतिमा लडेका र अहिले समूहको प्रमुख नेता भएकाले दलको नेतामा आफ्नो उम्मेद्वारी स्वाभाविक हुनुपर्ने डाक्टर कोइरालाको तर्क थियो। महामन्त्री थापाले गएको 4 गतेको चुनावमा संसदीय दलको नेताका लागि लड्ने सार्वजनिक घोषणा गरेको र कांग्रेसमा पुस्तान्तरणका लागि आफ्नो उम्मेद्वारी नै उचित हुने दलील पेश गर्नुभएको थियो। तर सोमबार रातभरका घटनाक्रम र हिजो बिहानको भेटघाटपछि डाक्टर कोइराला पछाडि हट्नुभयो र महामन्त्री थापालाई दलको नेताको उम्मेद्वारका लागि प्रस्तावक बन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी संसदीय दल नेतामा सर्वसम्मत चयन हुनुभएको छ। ओली लगातार तेस्रो पटक संसदीय दलको नेता बन्नुभएको हो। 2070 सालको संसदीय दलको चुनावमा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पराजित गर्नुभएका ओली 2074 पनि सर्वसम्मत नेता हुनुभएको थियो। एमाले गएको मंगिर 4 गते भएको चुनाव प्रचारका क्रममा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको थियो। तर समानुपातिकतर्फ पहिलो मत पाए पनि एमाले प्रतिनिधि सभा सदस्यको कुल सीटमा दोस्रो छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 44 र समानुपातिकतर्फ 34 गरी एमालेका 78 सांसद छन्। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानून संशोधनको गृह कार्य अन्तिम चरणमा पुर्याएको छ। चुनावलाई पारदर्शी र समय सापेक्ष बनाउन आयोगले निर्वाचन व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयकको मस्यौदा अन्तिम चरणमा पुर्याएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मंगिर 4 सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावमा देखिएका कमी कमजोरी सिकाई अनुभव र उपलब्धि समेटेर मस्यौदालाई अन्तिम रूप दिने बताउनु भएको छ। उहाँले अब 5 वर्षपछि चुनाव कुन मितिमा हुन्छ भन्ने पहिले नै थाहा हुने पनि बताउनु भएको छ। कुसमयमा अध्यादेश मार्फत फौजदारी कानून संशोधन गरी मुद्दा फिर्ता सम्बन्धी आफ्नो अधिकार विस्तार गर्ने सरकारको प्रयासले जटिलता बढाउने देखिएको छ। मुलुकी फौजदारी कार्यविधि संहितामा जुनसुकै तहमा विचाराधीन मुद्दा पनि फिर्ता लिन सक्ने कानूनी व्यवस्था गर्न तयार अध्यादेश अहिले राष्ट्रपति कार्यालय शीतल निवासमा छ। मन्त्री परिषदले अध्यादेश पठाएको एक हप्ता बित्दा पनि जारी गर्ने वा अस्वीकृत गर्ने विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले निर्णय गर्नुभएको छैन। मुद्दा फिर्ता लिने सम्बन्धी कानूनको परिवर्तन नागरिकका प्रतिनिधिले कुनै छलफल नगरी कार्यकारीको इच्छा शक्तिमा मात्रै गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उब्जिएको छ। यस्तै
ताजा जनादेश लिएर नयाँ जनप्रतिनिधि आउँदै गरेको सन्दर्भमा प्रतिनिधि सभाको अधिकारमा हस्तक्षेप हुने गरी सरकारले राजनैतिक उद्देश्यले अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन, संवैधानिक व्यवस्थामा राष्ट्रपतिलाई सरकारले पठाएको अध्यादेश जारी नगर्ने वा त्यसमा विचार गर्ने अधिकार छ कि छैन लगायतका प्रश्न यो अध्यादेशले उब्जाएका छन्। राष्ट्रपति भण्डारीले सम्पत्ति शुद्धिकरण अनुशासन सम्बन्धी अध्यादेश मात्र होइन संसदले पारित गरेको नागरिकता विधेयक पनि रोक्नु भएको छ। मुद्दा फिर्ता सम्बन्धी पछिल्लो अध्यादेश पनि रोक्न उहाँलाई एउटा समूहले उस्काउँदैछ, जबकि यो काम राष्ट्रपतिले होइन सर्वोच्चले मात्र गर्न सक्छ, कान्तिपुर दैनिकले खबर छापेको छ। काया कैरनमा कुराकानी सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। भिजिट भिसामा विदेश जाने अनि विदेश पुगेपछि उतै काम गर्न खोज्ने हजारौं नेपाली त्यहाँ अनेक समस्यामा परेको खबर तपाईँ हामी दिनदिनै सुन्छौं पढ्छौं। भिजिट भिसा भनेको विदेश घुम्न जाने भिसा हो। यदि विदेशमा काम गर्न जाने हो भने नेपाल सरकारबाट अनिवार्य श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृति नलिई विदेश गएर काम गर्दा विदेशमा समस्या परे सरकारको सहयोग त पाइन्न नै, क्षतिपूर्ति, न्याय, उद्धार, बीमा जस्ता सेवा र सुविधा पनि पाइँदैन। एकपल्ट श्रम स्वीकृति लिएर विदेश गएपछि नवीकरण अचेल विदेशबाट पनि गर्न सकिन्छ। काम गर्ने उद्देश्यले विदेश जाँदा सिप सिकेर जाने देश कुन हो, गर्ने काम के हो, पाउने तलब कति हो भन्ने बुझेर मात्रै जानुपर्छ। सम्झौं र बुझौं, काम गर्न विदेश जाँदा भिजिट भिसामा हैन श्रम स्वीकृति लिएर मात्र जाउँ। सार्वजनिक हितका लागि सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसटीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082-562-601, 98-578-35-990, 98-578-31-684। 3 वर्ष डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम नेपाल टेलिकम राष्ट्रको संचार। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौ, आईएमई पे मा प्राप्त गरौं सजिलै। सुरक्षित र समृद्ध होस् जिन्दगीको सिरोफेरो भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है नेशनल लाइफ इन्स्योरेन्स मा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी अजिम पार्ट काठमाडौँ। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र, पाँच
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दब्बर पाँच वर्ष नौ महिना उन्तिस दिनमा साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको दुई गुणा रकम पाँच वर्ष पाँच महिनामा समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड नेपालको पहिलो ब्याङ्क उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कांग्रेस संसदीय दलको चुनाव आज 32 वर्ष कान्छा युवासँग प्रतिस्पर्धा गर्दै देउवा एमाले अध्यक्ष ओली तेस्रो पटक संसदीय दलका नेता चयन कानूनमै चुनावको मिति तोक्ने निर्वाचन आयोगको तयारी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर दैनिक माग बढ़ी तर आपूर्ति कम भएपछि विद्युतीय राहदानी पाउन सेवाग्राही निकै कठिनाई भोग्नु परेको छ। सेवाग्राहीको बढ़ी चापका कारण फारम भर्नका लागि समय फारम बुझाउने दिन लिन सबैभन्दा गाह्रो भएको हो। राहदानी विभागका एक कर्मचारीका अनुसार अहिले दैनिक 10,000 भन्दा बढ़ी माग भए पनि देशभित्र र बाहिर गरी 6,000 मात्र आपूर्ति हुँदै आएको छ। केन्द्रबाट दैनिक 1700 सेवाग्राहीका लागि नयाँ अनलाइन आवेदन खुलाए पनि माग अनुसार पूर्ति हुन सकेको छैन। जिल्लाहरूले भने आफ्नै अनुकूलतामा राहदानीका लागि फारम खुलाउने गरेका छन्। सर्वसाधारणले आफ्नै जिल्लाबाट 5,000 रूपियाँमा सहज बनाउन सक्ने राहदानी दोब्बर रकम खर्च गरेर काठमाडौँ धाएर बनाउनुपर्ने बाध्यता छ। आउँदा जाँदा र बस्दा थप खर्चिनुपर्छ। केन्द्रमा दैनिक रूपमा फारम हेर्छौं, त्यसपछि समस्या भएकाहरूको सच्याउने हो, विभागका महानिर्देशक सुरेन्द्र यादवले भन्नुभयो। गर्मीयाममा 2,000 राहदारीमा हरेक दिन राहदानी जारी हुन्छ भने जाडोमा 4 बजी विदा हुने भएकोले झण्डै 300 कम राहदानी जारी हुन्छ। गृह मन्त्रालय मातहतका काठमाडौँ उपत्यका जिल्ला प्रशासनहरूले राहदानी सेवा दिनु आफ्नो कार्यालयको अतिरिक्त सेवा रहेको उल्लेख गरेका छन्। जिल्लामै आवेदन भरेर पनि सेवा लिन सक्ने व्यवस्था छ, तर जिल्ला प्रशासन कार्यालयले राहदानी विभाग परराष्ट्र मन्त्रालय अन्तर्गत भएको भन्दै कामलाई पछ्याइदिन्छन्। जिल्ला प्रशासनहरूले आफ्नो जनशक्ति कम रहेको र राहदानी बनाउनु पर्ने मा परराष्ट्रले छुट्टै जनशक्ति राख्नुपर्ने बताउँदै आएका छन्। उखु क्रसिङ शुरू गरिसक्दा पनि सरकार मूल्य तोक्नमा अल्मलिएको देखिएको छ। उखु क्रसिङ सकेरै हुँदे बाली लगाउने चटारोमा रहेका किसान बिना मूल्य उखु क्रसिङ गर्न बाध्य भएका छन्। किसानले मंगसिरको दोस्रो हप्तादेखि नै उखु क्रसिङ गर्न थालिसकेका सर्लाहीका उखु किसान राकेश यादवले बताउनुभयो। उहाँका अनुसार बारीमा उखु सुक्न थालेपछि बाध्य भएर बिना मूल्य किसानले चिनी मिलमा ढुवानी गर्न थालेका हुन्। सरकारले मूल्य तोकेको छैन, तर पुरानै मूल्य अनुसार क्रसिङ गरेर ढुवानी गरेका छौं। मूल्य बढ़यो भने पाइन्छ कि भन्ने आशा छ, उहाँले भन्नुभएको छ। सरकारले गएको वर्ष उखुको बिक्री मूल्य 590 रूपियाँ प्रति क्विन्टल तोकेको थियो, जसमा 520 रूपियाँ चिनी उद्योगबाट र 70 रूपियाँ सरकारी अनुदान दिइएको थियो। कृषि मन्त्रालयका अनुसार गएको वर्ष अनुदान बापतको रकम साउन महिनासम्ममा गरी 76 करोड़ रूपियाँ पठाइएको थियो। यसपटक समयमा नै अनुदान बापतको रकम पठाउने तयारी भइरहेको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले बताउनु भएको छ। नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले बारीमै उखु सुक्ने अवस्था आएपछि बाध्य भएर मूल्य तोकिनु अगाडि नै उखु क्रसिङका लागि ढुवानी गर्न बाध्य भएको बताउनु भएको छ। नदीमा जल सतह घटेपछि नेपाल विद्युत प्राधिकरणले भारततर्फको बिजुली निर्यात रोकेको छ। अब हिउँदभर भारतमा बिजुली बेच्ने होइन, उल्टै किन्न शुरू भएको छ। बर्खामा बिजुली धेरै भएर खेर फाल्नुपर्ने अवस्था छ भने हिउँदमा महँगो मूल्यमा भारतबाट किन्नुपर्छ। लोड सेडिङ अन्त्य गरेर वाहवाही कमाएको विद्युत प्राधिकरणमाथि अझै पनि बिजुली किनिरहेको भन्दै आलोचना हुन थालेको छ। नेपाल विद्युत प्राधिकरणको भार प्रेषण शाखाका प्रमुख तथा प्रवक्ता सुरेश बहादुर भट्टराईलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, बर्खामा बिजुली खेर जाने र हिउँदमा भारतबाट किन्नुपर्ने अवस्था कसरी सिर्जना भएको हो? बर्खायाममा चाहिँ बर्सात पनि र नदीहरूमा प्रशस्त पानी हुने हुन्छ, त्यसले गर्दाखेरि जेनेरेसनहरू फुल हुन्छ भने अब यो ड्राई सिजनमा आइसके पछाडि हाम्रो सबै हिमालयन रिभरहरूको डिस्चार्जहरू अत्याधिक रूपमा घट्यो। अहिले करिब करिब 50% नै घटिसकेको अवस्था छ, कतिपय प्रोजेक्टहरू त 60% तल गइसकेको अवस्था छ। त्यो हुँदाखेरि हाम्रो प्राकृतिक चिज हो, सधैँ बर्खामा हाम्रो फुल जेनेरेसन हुन्छ भने
ड्राई सिजन लागिसकेपछि जेनेरेसन घट्दै घट्दै जान्छ, त्यो हुँदाखेरि हामीले अब भारतबाट आयात सुरु गरिसकेको अवस्था हो। भारतमा बेच्यौँ, यो चाहिँ एउटा नेपालको बिजुली व्यापारको अवस्थामा एउटा ऐतिहासिक उपलब्धि थियो भनेर भनिएको थियो, पहिला बेच्यौँ अहिले किन्दैछौँ, सापनापो त बराबर भएछ त? त्यसलाई त्यसरी बुझ्न हुँदैन, हामीले जति क्वान्टममा अहिले बेचेका छौँ त्यो क्वान्टममा किनेको छैनौँ होइन, र हामीले किन्दा पनि हाम्रो हामीले सस्तो ट्यारिफमा चाहिँ किन्न प्रयास गर्छौँ, किनभने हामीसँग थुप्रै रिजर्वायरहरू छ, जस्तो तामाकोसी 456 मेगावटको रिजर्वायरै हो, त्यो पिकिङ रन अफ रिभर हो, पिकिङ पावर प्रोजेक्ट छ कुलेखानी 1, 2, 3, त्यस्तै मर्स्याङ्गीहरू पिकिङ पावर प्लान्टहरू छ, त्यो भएको हुनाले हामी सस्तो समयमा बत्ती धेरै क्वान्टम किन्छौँ र हाम्रा रिजर्वायरहरू चाहिँ कम नचलाएर फुल गर्छौँ, अनि महँगो समयमा तिनै रिजर्वायरहरूकोलाई चाहिँ हामी प्रयोग गर्छौँ र महँगो समयमा चाहिँ बत्ती किन्दैनौँ। अब कति महिना हामी भारतबाट किन्छौँ, हिउँद लाग्यो यसपल्ट चाहिँ पुसदेखि मात्रै किन्न सुरु भयो, पहिला पहिला अलि चाँडैदेखि किनिन्थ्यो, अहिले पुसबाट किन्न सुरु भयो, कहिलेसम्म किन्छौँ होला? अब यो करिब करिब हामीले जेठको फर्स्ट विकसम्म हाम्रो किन्छौँ होला, हामीले विधि ठुलो क्वान्टममा त किन्नु पर्दैन, हामीले पिएचएको क्वान्टम जति त किन्नु पर्दैन। अब लोड सेडिङ हट्यो, जे जसरी व्यवस्थापन गरेर भए पनि नागरिकहरू खुसी थिए, विद्युत प्राधिकरणले वा वाई पायो, तर आत्मनिर्भर नहुँदाखेरि नागरिकहरू दुखी छन्, गुनासो गर्छन्, अझै पनि यति धेरै हामीसँग क्षमता हुँदा पनि भारतबाट किन्नु पर्ने भनेर, हामी हिउँदमा पनि भारतबाट नकिन्ने गरी आत्मनिर्भर कहिले हुन्छौँ? नागरिकहरूको गुनासो एकदम सही हो होइन, हामीसँग ट्रिमेन्डस एनर्जी रिसोर्स हुँदाहुँदै पनि हामीले भारतबाट किन्नु दुःखदायी कुरा नै हो, तर के भनेदेखि इनर्जी सेक्टरमा बिस्तारो फड्को मार्दैछौँ र अब हामीले यो सधैँ यस्तो अवस्था पक्कै पनि नआउला, अब एक दुई वर्ष दुई चार वर्षभित्र हामी हाम्रै मुलुकबाट जेनेरेट भएको इलेक्ट्रिसिटीले हाम्रो मुलुक पूर्ण रूपमा उज्यालो हुन्छ। बगिरहेको पानीमा आधारित जलविद्युत आयोजनाहरू धेरै भए, जलाशयुक्त आयोजनाहरू नभएकै कारण हामी हिउँदमा किन्नुपर्ने अवस्था आयो, विगतको नीति नेतृत्वले बुद्धि पुर्याएन छ भनेर अहिले भन्न मिल्यो कि मिलेन? होइन त्यसो नभनौँ, विगतमा विगतको नेतृत्वले केही काम गरेकै हुन्छ, यो एउटा हरेक मान्छेले हरेक समयमा इँटा थप्दै जाँदा मात्र घर बनिन्छ होइन, निश्चय पनि त्यस्ता किसिमको आयोजनाहरू आउँदा दिनहरूमा हामीले सफलतापूर्वक कार्यान्वयन गर्न सक्छौँ भन्ने हामीले विश्वास लिनुपर्छ। वहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणको भार प्रेषण शाखाका प्रमुख तथा प्रवक्ता सुरेश बहादुर भट्टराई। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ। फोन नम्बर 01-4015-658-4015-662। मोबाइल नम्बर 98434-21743 र 98550-45242। रैथानेलाई तपाईँले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। के अलग विचारले जीवनलाई जुनसुकै उमेरमा अलग दुनियाँमा पुर्याउँछ? एकदमै पुर्याउँछ। बीडेड बाउचो माईको मुस्कानपूर्ण उत्तर हुन्छ, जीवनको बाटो हाम्रा धारणाहरूले नै तय गर्ने रहेछ, हामी जे सोच्छौं त्यस्तै हुँदा रहेछौं। जीवनको 55 वर्ष अरब संसारमा एक उद्योगपतिका रूपमा चिनिएकी उहाँको जीवनले सन् 2015 पछि अचानक 180 डिग्रीको फन्को मार्यो, जब आफ्नो देश ट्युनिसियामा निर्वाह गरेको भूमिकाका लागि नोबेल शान्ति पुरस्कार मिल्यो। त्यो पुरस्कार मेरो जीवनका लागि एक निर्णायक घटना भइदियो। आइतबार काठमाडौँ उत्रिएकी उहाँले नेपाल संवाद सम्मेलनलाई सम्बोधन गरेपछि भन्नुभयो, मैले पारिवारिक विरासतमा पाएको उद्योग व्यापारको काम सम्हालेर बस्ने फुर्सद नै पाइन। जीवनले सुम्पिएको नयाँ जिम्मेवारी लिएर संसारका कुना काप्चा पुग्दैमा समय पुगेन। तानासाई विरूद्ध सन् 2011 भएको जनआन्दोलनपछि अस्तव्यस्त बन्न पुगेको देशमा शान्ति, संविधान र लोकतन्त्रको स्थापनामा लागि परेकी बाउचो माई नोबेल पुरस्कार पाएपछि कति देश पुग्नुभएर ककसलाई भेट्नुभयो भन्ने हिसाब देखाउन सक्नुहुन्न। नोबेल लाउरेट भएदेखि नै उहाँ ट्युनिसियामा फेलै पर्न मुस्किल हुने गरी संसारभर शान्ति स्थापनाका उपायहरूका बारेमा बोल्दैमा व्यस्त हुनुहुन्छ। मेरो पनि भन्नु छ। सरकार गठनका लागि दलहरूले गरिरहेको पहलका बारेमा उज्यालो अनलाइनमा प्रकाशित खबरहरू पढेर तपाईँले लेख्नुभएका प्रतिक्रियाहरू आजको मेरो पनि भन्नु छमा हामीले समेटेका छौं। कनश्याम कोइराला लेख्नुहुन्छ, अब गठबन्धन होइन वृहत राष्ट्रिय सहमति आवश्यक छ। अनेक समस्याले नागरिक थिचिएका छन्, अर्थतन्त्र थला परेको छ, नयाँ ढंगले सोच्नै पर्छ। माधव अधिकारीको प्रतिक्रिया छ, नेतालाई हामी नागरिकबाट केवल भोट र नोट मात्रै चाहिँदो रहेछ, नागरिक मरून् कि बाँचुन् उनीहरूलाई के वास्ता। चुनाव जितेपछि फेरि सत्ताको खेल शुरू भयो, नागरिकको वास्ता गर्न छोडिसके। केदार श्रेष्ठले दलहरूबीच सहमति भए पनि नभए पनि नागरिक समक्ष गरेका वाचाहरू पूरा गर्न संघर्ष गरिरहन्, नागरिकलाई भोटको मेसिन मात्रै बनाउन हुँदैन भनेर लेख्नुभएको छ। बुद्धिप्रसाद भूषाल लेख्नुहुन्छ, नेताहरू जुधे पनि एकजुट भएर गए पनि जित्ने उनीहरूले नै हो, हामीले जति जे भने पनि हुनेवाला चाहिँ केही होइन, नेताहरू पालै पालो सत्ता आफ्नो पोल्टामा पार्छन्, हामी हेरेको हेरे। अनि महेश देवगोटाको विचार छ, अबको पालो युवाहरूको हो, राजनीतिमा पुस्तान्तरण गर्ने बेला आइसकेको छ, सबै राजनीतिक दलहरूले यो कुरालाई बुझेर अघि बढ्न जरूरी छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा, काया कैरनमा। अब विदेशको खबर। चीनसँगको विवादित सीमा क्षेत्रमा भारतले सैनिकको संख्या बढ़ाएको छ। तनावग्रस्त क्षेत्रमा त्यसअघि परिचालित सैनिकको संख्या थप गर्दै अहिलेसम्मकै सबैभन्दा धेरै पुर्याइएको भारतीय विदेश मन्त्री एस जयशंकरले बताउनु भएको छ। तर थपिएको सैनिक संख्या भने खुलाइएको छैन। विदेश मन्त्री जयशंकरले चीन एक्लैलाई सीमाको यथास्थितिमा परिवर्तन ल्याउन नदिने समेत बताउनु भएको भारतीय संचार माध्यमले बताएका छन्। अरूणाचल राज्यमा केही दिन अघि भारत र चीनका सैनिकहरूबीच झडप भएपछि भारतीय विदेश मन्त्रीको पछिल्लो प्रतिक्रिया आएको हो। अब खेल खबर। सहारा क्लब पोखराको आयोजनामा हुने 22 आहारा गोल्ड कपमा 10 टोली सहभागी हुने भएका छन्। यही पुस 14 गतेदेखि पोखरा रंगशालामा हुने प्रतियोगितामा 3 विभागीय, 1 विदेशी आयोजक सहारा क्लब सहित ए डिभिजन क्लब सहभागी हुनेछन्। प्रतियोगितामा एपीएफ क्लब, नेपाल प्रहरी, त्रिभुवन आर्मी, मनाङ मर्स्याङदी क्लब, मच्छिन्द्र क्लब, संकटा क्लब, चर्च बाइज युनाइटेड, धरान फुटबल क्लब, अमेरिकाको बीवाईएसीएम र आयोजक सहारा क्लब पोखराले प्रतिस्पर्धा गर्ने भएका छन्। यस वर्ष पुरस्कार राशि बढ़ाएको र विजेताले 12 लाख रूपियाँ तथा उपविजेताले 6 लाख रूपियाँ पाउने आयोजक सहारा क्लबका महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। अब केही खबर संक्षेपमा। नेपाल राष्ट्र बैंक कर्मचारी पदपूर्तिमा खुला प्रतिस्पर्धा खुम्च्याउनतिर लागेको छ। राष्ट्र बैंकले दुईवटा तह, सहायक द्वितीय र प्रथममा 100% आन्तरिकबाट पूर्ति गर्ने गरी नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 तेस्रो संशोधन 2074 फेरि संशोधनको प्रक्रिया अगाडि बढ़ाएको छ। सहायक प्रथम र द्वितीय 100% बढ़ुवा
अधिकृतको खुला कोटा पनि खटाउन प्रस्ताव, खुला प्रतिस्पर्धा विरूद्ध राष्ट्र बैंक शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। कीर्ति अभियोगमा पक्राउ परेका महोत्तरीको मटिहानी साथका जगन्नाथ दास वैष्णवमाथि अनुसन्धान गर्न अदालतले चार दिनको म्याद दिएको छ। मेगा बैंकमा रोकका खाता फुकुवा गराउनका लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीको लेटर प्याड छापको दुरूपयोग गरी सहायक प्रमुख जिल्ला अधिकारीकै कृति हस्ताक्षर गरेको अभियोगमा प्रहरीले उनलाई आइतबार महोत्तरीबाट पक्राउ गरेर रूपन्देही ल्याएको थियो। वैष्णव लक्ष्मीनारायण मठ मटिहानी स्थान महोत्तरीका महन्त हुन्। काठमाडौँ महानगरको नगर प्रहरी भित्रको विवाद सतहमै देखिएको छ। लामो समयदेखि काम गरेका तल्ला तहका नगर प्रहरीमाथि नेतृत्व तहले अपमान गरेको भन्दै विरोध र आलोचना शुरू भएको छ। 30 वर्ष महानगरको नगर प्रहरी सेवामा कार्यरत सही लोकनाथ चुडालको नेतृत्व र तहको क्रियाकलापप्रति असन्तुष्टि जनाउँदै महानगर प्रशासनलाई राजीनामा पत्र बुझाउनु भएको छ। कानमा तेल उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। कांग्रेस संसदीय दलको चुनाव आज, 32 वर्ष कान्छा युवासँग प्रतिस्पर्धा गर्दै देउबा, भावी सरकार गठनसहित समग्र राष्ट्रिय राजनीतिसँग जोडिएकाले चुनावमा सबैको चासो। राहदानी फारम भर्न झन शास्ती, जिल्लाबाटै राहदानी दिन सहज भए पनि विभाग र जिल्ला प्रशासन बीच समन्वय नहुँदा दुःख पाउँदै सेवाग्राही। उखु क्रसिङ शुरू भइसक्दा समेत मूल्य तोक्न सरकारको ढिलाइ, बारीमै सुक्न थालेपछि पुरानै मूल्यमा उखु बेच्न किसान बाध्य। भारतले चीनसँगको विवादित सीमा क्षेत्रमा सैनिकको संख्या बढ़ायो, चीन एक्लैलाई सीमाको यथास्थितिमा परिवर्तन ल्याउन नदिने भनाए। र आहारा गोल्ड कपमा 10 टोली सहभागी हुने, उपाधि जित्ने टोलीले 12 लाख रूपियाँ पुरस्कार पाउने। र अन्त्यमा आजको कार्टुन, आज हामीले गजब सभा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कांग्रेसमा संसदीय दलको नेता छान्न आज चुनाव हुँदैछ, तर कम्युनिष्ट पार्टीमा त्यस्तो प्रतिस्पर्धा भएको खासै पाइँदैन। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा एउटा कम्युनिष्ट कार्यालय छ, भित्तामा केपी ओली, प्रचण्ड र माधव नेपालको तस्विर झुण्डाइएको छ। पार्टी कार्यालयमा यतिकैमा कसैको फोन आउँछ अनि फोन उठाउँदै त्यहाँ रहेका नेता भन्दैछन्, कांग्रेसले आज नेता छान्ने रे, के को छान्ने, के हो छान्ने भन्या, हामीलाई त मान्ने मात्रै थाहा छ। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौ। धुवा धुलोसँगै मौसमी फ्लूबाट जोगिन, घर बाहिर निस्कदा मास्क लगाउन नबिर्सौं। नमस्कार।